पछिल्लो 24 घण्टामा नेपालमा 2421 जनामा कोरोना संक्रमण पुष्टि, थप 52 जनाको मृत्यु। किन पटक पटक अवरुद्ध हुन्छ मोबाइल र इन्टरनेट सेवा, यसबारे पुरै जानकारी। सर्वोच्चलाई प्रभावित पार्नुहुन्न, फैसलापछि एमाले एकै ठाउँ उभिनुपर्छ भन्दा योगेश भट्टराईको भनाई। संसद विघटन विरुद्ध जनपरिचालन गर्ने विपक्षी गठबन्धनको निर्णय। जातीय विभेदको आरोपित घरबेटीलाई शिक्षा मन्त्रीको लिफ्ट। सार्वजनिक यातायातको पीडा, अर्बौंको लगानी महासंकट। सरकारले फेरि बढायो पेट्रोलियम पदार्थको मूल्य। कांग्रेस महाधिवेशन धर्मशालामा बसेर टुङ्गाइदै सदस्यता। कुन कुन जिल्लामा 500 भन्दा बढी कोरोना सक्रिय संक्रमित रहेका छन् त, यसबारे सम्पूर्ण जानकारी। व्यवस्थामाथि प्रश्न उठेको छ, यति बेलामा धक्का दिनुपर्छ भन्दै कमल थापाको भनाई। नेपाल सहितका छिमेकी देशमा कोरोना खोप निर्यात खोल्ने भारतको तयारी। एसिड पीडितको उपचार सम्बन्धी कार्यविधि। सरकारले उपचार तथा औषधि खर्च आजीवन बेहोर्ने। आन्तरिक हवाई उडान 17 असारबाट खोल्ने। अन्तर्राष्ट्रिय उडान तालिका सार्वजनिक। लुम्बिनीमा चोरबाटोबाट निर्वाचन क्षेत्रमा 1 अर्ब 64 करोड बजेट। 279 बस्ती पहिरो जोखिममा। स्थानान्तरणको पर्खाइमा बित्यो 6 वर्ष। सरकारले भन्यो चार्टर उडानमा भाडातिरको टिकट उपलब्ध गराउनु। निषेधाज्ञा उल्लङ्घन गर्ने 1400 भन्दा बढी सवारी साधन नियन्त्रणमा। केपी ओली समूह भन्छ अर्को खेलराज ल्याउने खेल भयो। प्रधान न्यायाधीशको आदेशले महन्त ठाकुर समूह र नेकपा एमाले बीचको गठबन्धन सङ्कटमा। अन्तर्राष्ट्रिय उडान आजबाट खुल्दै, आन्तरिक उडान 17 गतेदेखि खुल्ने। मिस्त्री जस्तै देखिने उनीमाथि 23 जना महिलासँग ढाँटेर यौन सम्बन्ध गाँसेको आरोप। नेप्सी 53 अङ्कले घट्यो। शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारी। कोरोना खोप नपाएसम्म कास्कीका विक्रेताहरूले ग्यास आपूर्ति नगर्ने। 14 लाख ज्येष्ठ नागरिकले दोस्रो डोज खोप नपाएका कारण ज्यान खतरामा। एससीको नतिजा कहिले आउँछ, कक्षा 11 मा भर्ना कहिलेदेखि सुरु हुन्छ त, यसबारे सम्पूर्ण जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो शेयर गर्न भनी नबिर्सिनु होला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला, साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 2421 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य जनसंख्या मन्त्रालयका अनुसार 7461 पीसीआर परीक्षणमा 1511 र 4953 जनाको एन्टिजेन परीक्षणमा 910 जना गरी 2421 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोना संक्रमणबाट थप 81 जनाको मृत्यु भएको प्रवक्ता कृष्ण पौडेलले जानकारी दिएका छन् भने जसमध्ये पछिल्लो 24 घण्टामा 52 जनाको मृत्यु भएको हो। बाँकी 29 जनाको भने विगतको तथ्याङ्कमा समावेश नभएका मृत्यु रहेको उनले बताएका छन्। पछिल्लो 24 घण्टामा 3558 जना संक्रमण मुक्त भएका छन्। देशभर सक्रिय संक्रमितको संख्या 50520 रहेको छ, जसमध्ये 47226 जना होम आइसोलेसनमा रहेका छन् र 3234 जना संस्थागत आइसोलेसनमा रहेका छन्। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 497 जना सक्रिय संक्रमित भेटिएका छन् भने जसमा काठमाडौँ जिल्लामा 346, ललितपुरमा 97 र भक्तपुरमा 57 जना रहेका मन्त्रालयले नियमित पत्रकार सम्मेलनमा जनाएको छ। त्यसैगरी आजसम्म कुन कुन जिल्लामा 500 भन्दा बढी सक्रिय संक्रमित रहेका छन् त, आउनुहोस् तपाईहरुलाई यसबारेमा पनि केही जानकारी दिउँ। दर्शकवृन्द, 500 भन्दा बढी सक्रिय संक्रमित रहेका जिल्लाहरूमा मोरङ, सुनसरी, झापा, धनुषा, पर्सा, महोत्तरी, बारा, सिराहा, काठमाडौँ, भक्तपुर, ललितपुर, चितवन, काभ्रेपलाञ्चोक, मकवानपुर, धादिङ, सिन्धुपाल्चोक, सिन्धुली, नुवाकोट, दोलखा छन् भने यसैगरी गोर्खा, नवलपरासी, पूर्व माग्दी, बागलुङ, दाङ, बाँके, रूपन्देही, पाल्पा, बर्दिया, कपिलवस्तु, नवलपरासी पश्चिम, सुर्खेत, डडेलधुरा, कैलाली, कञ्चनपुर, बैतडी र अछाममा पनि सक्रिय संक्रमितको संख्या 500 भन्दा बढी रहेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख गरिएको छ। त्यसैगरी 200 भन्दा बढी सक्रिय संक्रमित रहेका जिल्ला 14 रहेका छन्। मन्त्रालयको तथ्याङ्क अनुसार 200 भन्दा बढी सक्रिय संक्रमित हुने जिल्लामा उदयपुर, शङ्खसभा, पाँचथर, सप्तरी, रौतहट, सर्लाही, रामेछाप, कास्की, लप्जुङ, पर्वत, तनहुँ, गुल्मी, अर्घाखाँची, रोल्पा, दैलेख, सल्यान, रुकुम पश्चिम, जुम्ला र डोटी रहेका छन्। आउनु सवारको समाचारतर्फ लागौं। दर्शकवृन्द, बुधबार बिहान नेपाल टेलिकमको मोबाइल सेवा देशभर अवरुद्ध भयो। सेवा प्रभावित हुँदा टेलिकमले न कुनै माध्यमबाट ग्राहकलाई सूचित गर्यो न त कुनै असुविधाको लागि क्षमायाचना माग्यो। अति आवश्यकता पर्ने सेवा करिब 2 घण्टा अवरुद्ध हुँदा देशभर अन्यल अवस्था रह्यो। मोबाइलमा निर्भरता बढ्दै गएको समयमा एक्कासी सेवा किन रोकियो भन्ने बारे पनि टेलिकमले सार्वजनिक जानकारी भने दिएको छैन। यसअघि पनि थोरै समय पटक टेलिकमको मोबाइल सेवा अवरुद्ध हुँदै आएको छ। 14 असोज 2070 मा भने काठमाडौँ उपत्यकामा 4 घण्टा टेलिफोन अवरुद्ध भएको थियो। त्यसबेलामा टेलिकमको छानबिनको निश्चित थियो। सुन्दारा कार्यालय अप्टिकल फाइबर ट्रान्समिसन लिङ्क मुसाले काटेछ भन्ने कारण निकालिएको थियो। त्यसपछि पनि खास क्षेत्र, खास नेटवर्क र खास अवस्थामा पटक टेलिफोन सेवा अवरुद्ध हुँदै आएकोमा बुधबार देशभर मुख्य नेटवर्कले काम नगरेको देखिएको थियो। टेलिकमले समस्याबारे सामान्य जानकारी गराउन समेत
चाहेको देखिएको छ। यसबारेमा हामीले जिज्ञासा राख्दा नेपाल टेलिकमका प्रवक्ता राजेश जोशीले बुधबार बिहान 6 बजेदेखि 8:15 बजेसम्म जीएसएम प्रिपेड र पोस्टपेड मोबाइल सेवाको मुख्य सिस्टममा समस्या भएको बताएका छन्। त्यसले गर्दा अधिकांश मोबाइलमा फोन नजाने र आउने समस्या भएको थियो। मोबाइल डाटा र भियुटिलाई सेवा भने अवरुद्ध नभएको बताउँदै उनले भने भोइस कल किन रोकियो, अध्ययन भइरहेको छ भन्दै उनले बताएका छन्। यसैकारण बुधबार बिहान एनटिसीको सिममा नेटवर्क नआएको बताइएको छ। आउनु सब अर्को समाचार तर्फ लागौं। दर्शकवृन्द, जातीय विभेदका कारण कोठा नदिएको आरोपमा पक्राउ परेकी घरबेटी सरस्वती प्रधान रिहा हुँदा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्णगोपाल श्रेष्ठ महानगरी प्रहरी वीरता सिंहदरबार परिसरमा पुगेका थिए। उनले घरबेटी प्रधानलाई आफ्नो झण्डावाला गाडीमै लिफ्ट लिएर लगेका छन्। काठमाडौँ महानगरपालिका 11 बबरमहलकी प्रधानले दलित भएकै कारण रूपा सुनारलाई कोठा दिन अस्वीकार गरेकी थिइन्। आफूलाई जातकै आधारमा कोठा नदिएर जातीय विभेद गरेको भन्दै रूपाले असार 3 गते जाति तथा अन्य छुवाछुत र भेदभाव कसुर सजाय ऐन 2068 अनुसार कारबाहीका लागि महानगरी प्रहरी वीरता सिंहदरबारमा जाहेरी दिएपछि प्रधान 6 असारमा पक्राउ परेकी थिइन्। विशेष गरी जातीय विभेदको आरोपित घरबेटीलाई शिक्षा मन्त्रीले लिफ्ट दिएका छन्। आउनु सब अर्को समाचार तर्फ लागौं। दर्शकवृन्द, नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य फेरि बढाएको छ। निगमले पेट्रोल तथा डिजेल मट्टीतेलको सापेक्षको बिक्री मूल्यमा 2 रुपैयाँले वृद्धि गरेको हो। अब पेट्रोलको मूल्य 127 रुपैयाँ र डिजेलको मूल्य 110 रुपैयाँ पुगेको छ। हवाई इन्धन आन्तरिक उडानमा प्रति लिटर 2 रुपैयाँले वृद्धि गरी 82 रुपैयाँ प्रति लिटर र हवाई इन्धन अन्तर्राष्ट्रिय उडानमा प्रति किलोमिटर अमेरिकी डलर 20 ले वृद्धि गरेर नयाँ बिक्री मूल्य अमेरिकी डलर 735 प्रति किलोलिटर कायम गर्ने निगमले निर्णय गरेको छ। निगमले अन्तर्राष्ट्रिय बजारको मूल्य देखाउँदै निगमले पेट्रोलियम पदार्थको स्वचालित मूल्य कायम गरेको जनाएको छ भने गत वर्ष लकडाउनमा निगमले उच्च नाफा राखेर तेल बेचेको थियो। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घट्दा नघटाउने निगमले बढ्दा भने घाटा भएको कारण देखाउँदै लगातार मूल्य बढाइरहेको छ। गत जेठ 22 गते निगमले पेट्रोल, डिजेल, मट्टीतेल तथा हवाई इन्धन आन्तरिकको सापेक्षको बिक्री मूल्यमा प्रति लिटर 2 रुपैयाँले वृद्धि गरेको थियो। निगमले डलरसँग नेपाली मुद्राको अवमूल्यनका कारण भविष्यमा अझै मूल्य बढ्न सक्ने समेत बताएको छ। विशेष गरी पेट्रोलियम पदार्थको मूल्य अझै 2 रुपैयाँले बढाइएको छ। आउनु सब अर्को समाचार तर्फ लागौं। दर्शकवृन्द, भारतले कोरोना खोप निर्यातमा लगाएको प्रतिबन्धलाई केही खुकुलो पार्ने तयारी गरेको छ। आगामी जुलाईसम्मको अन्त्यमा वा अगस्तको पहिलो सप्ताहबाट छिमेकी मुलुकहरूमा सीमित मात्रामा खोप निर्यात गर्ने भारतको गृहकारी रहेको बताएको छ। खास गरी नेपाल, बंगलादेश र श्रीलङ्कालाई सीमित मात्रामा कोरोना खोप उपलब्ध गराउने गरी आश्वासन भारतीय अधिकारीहरूले दिइरहेका छन्। तर मिति भने तय भइसकेको छैन। बंगलादेशका लागि भारतीय राजदूत विक्रम दोरीस्वामीले आइतबार भारतले सकेसम्म छिटो बंगलादेशका खोप निर्यात गर्न चाहेको समेत प्रतिक्रिया दिएका छन्। त्यसैगरी नेपालमा हालसम्म कोभिड विरुद्ध पहिलो डोज खोप लगाउनेको संख्या 25,56,129 जना रहेको स्वास्थ्य जनसंख्या मन्त्रालयले जनाएको छ भने मन्त्रालयका सहप्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलका अनुसार कोभिसिल्ड 18,28,484 र भिरुसेल खोप 7,27,639 जनाले लगाएका छन्। 7,39,670 जनाले भने दुवै डोजको मात्रा लगाएको जानकारी दिएको छ भने 65 वर्षमाथिका करिब 14 लाख ज्येष्ठ नागरिक दोस्रो डोजको प्रतीक्षामा रहेका छन्। यदि 14 लाख ज्येष्ठ नागरिकले समयमै कोरोना खोप नपाए उनीहरूको ज्यान जोखिममा यानि कि खतरामा हुन सक्ने बताइएको छ। उनले भनेका छन्, हामीले विभिन्न देशबाट खोप ल्याउने पहल गरिरहेका छौं भन्दै पौडेलले भनेका हुन्। आउनु सब अर्को समाचार तर्फ लागौं। दर्शकवृन्द, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आन्तरिक उडान असार 17 र अन्तर्राष्ट्रिय उडान तत्काल खोल्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले आन्तरिक र अन्तर्राष्ट्रिय उडान खोल्दै थप स्पष्टको लागि उड्डयन मन्त्रालयलाई निर्देशन समेत दिएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव तथा हवाई शाखा प्रमुख बुद्धिसागर लामिछानेले जुलाई 1 अर्थात् असार 17 गतेबाट आन्तरिक उडान र अन्तर्राष्ट्रिय उडान खोल्ने निर्णय भएको बताएका छन्। यसअघि मन्त्रालयका प्रवक्ता तारानाथ अधिकारीले आइतबारबाट सुरु हुने बताएका थिए। मन्त्रालयले सूचना जारी गर्दै असार 17 बाट कुल उडानको संख्या 50% बढ्ने गरी आन्तरिक उडान गर्ने जनाएको छ। त्यसैगरी अन्तर्राष्ट्रिय उडान 9वटा एयरलाइन्सले गर्न पाउने भएका छन् भने मन्त्रालयले जुन 30 अर्थात् असार 16 गतेसम्मको उडान तालिका सार्वजनिक गर्दै नेपाल एयरलाइन्सले 24 तारिकमा दोहा, 25 तारिकमा जापान, 27 तारिकमा दोहा, 27 तारिकमा दुबई, 29 तारिकमा दोहा र 30 तारिकमा दुबई उडान गर्ने समेत भएको बताइएको छ। त्यसैगरी हिमालय एयरलाइन्सले 27 तारिकमा दुबई र क्वालालम्पुर, 28 तारिकमा दमाम, 30 तारिकमा पनि दमाममा उडान गर्न पाउने भएको छ। त्यसैगरी कतार एयरवेजले 30 तारिकसम्म 4 उडान तालिका रहेका छन्। कतार एयरवेजले जुन 26, 27, 28 र 30 तारिकमा उडान गर्न पाउने बताइएको छ। टर्की एयरलाइन्सले 24, 26 र 29 तारिकमा इस्तानबुल, काठमाडौँ उडान हुँदैछ भने जजिराले 27, 30 तारिकमा काठमाडौँ उडान गर्ने समेत बताइएको छ। फ्लाइ दुबईले 29 तारिकमा दुबई काठमाडौँ उडान गर्नेछ भने त्यस्तै सलम एयरले 29 तारिकमा काठमाडौँ ओमान उडान गर्दैछ। त्यसैगरी एयर अरेबियाले 27 तारिकमा अबुधाबी, काठमाडौँ उडान गर्नेछ भने त्यस्तै एयर इन्डियाले काठमाडौँ, दिल्ली उडान गर्ने समेत भएको बताइएको छ। विशेष गरी अन्तर्राष्ट्रिय उडान आजबाटै खुलेको छ भने 17 गतेदेखि आन्तरिक उडान खुल्ने बताइएको छ। त्यसैगरी अन्तर्राष्ट्रिय चार्टर उडानमा बढी भाडा तिरेर यात्रा गरेको भए त्यसको प्रमाणका रूपमा टिकट उपलब्ध गराइदिन सरकारले आग्रह गरेको छ। चार्टर उडानको नाममा बढी भाडा उठाएको
गुनासो आएपछि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजन पोखरेलको संयोजकतामा छानबिन समिति समेत गठन गरेको छ। आउनु सब अर्को समाचार तर्फ लागौं। दर्शकवृन्द, एसिड आक्रमणमा परेका पीडितहरूको उपचार तथा औषधि खर्च सरकारले आजीवन बेहोर्ने भएको छ। एसिड आक्रमणमा परेका पीडितहरूको उपचार सम्बन्धी कार्यविधि 2078 मा पीडितको कस्मेटिक उपचार बाहेकको अन्य एसिड आक्रमण सम्बन्धी सम्पूर्ण उपचार तथा औषधि खर्च सरकारले आजीवन बेहोर्ने उल्लेख गरेको छ। कार्यविधि जेठ 31 गतेबाट लागू भएको स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले जनाएको छ भने पीडितले कुनै पनि स्वास्थ्य संस्थामा सेवा लिन गएमा अनिवार्य रूपमा यथाशीघ्र निशुल्क प्राथमिक र आकस्मिक उपचार प्रदान गर्नुपर्ने व्याख्या उल्लेख गरेको छ। प्राथमिक तथा आकस्मिक उपचारपछि आवश्यकता अनुसार थप उपचारका लागि स्वास्थ्य मन्त्रालयले तोकिएको अस्पतालमा रेफर गर्नुपर्नेछ भन्दै बताइएको छ। स्वास्थ्य मन्त्रालयले मन्त्री परिषदको 2077 भदौ 29 को आदेश अनुसार उक्त कार्यविधि बनाएको हो। विशेष गरी एसिड पीडितको उपचार सम्बन्धी सरकारले उपचार तथा औषधि खर्च आजीवन बेहोर्ने भएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, एसईको नतिजा सार्वजनिक नहुँदै निजी विद्यालयले कक्षा 11 मा विद्यार्थी भर्ना लिन थालेका छन्। गत वर्ष कक्षा 11 मा अध्ययनरत विद्यार्थीको परीक्षा समेत नसकेको अवस्थामा आफ्ना शिक्षण संस्था प्रबन्धन गर्ने उद्देश्यले ती विद्यालयले भर्ना लिन थालेका हुन्। उनीहरूले प्री रजिस्ट्रेसन र छात्रवृत्तिका लागि भन्दै अनलाइन परीक्षा समेत सञ्चालन गरेका छन्। भित्रभित्रै प्रवेश परीक्षा नै लिएर विद्यार्थी भर्ना गर्न थालेको अभिभावकहरू बताउँछन्। के आधारमा कुन विषय पढ्न रजिस्ट्रेसन गर्ने, कुन आधारमा छात्रवृत्तिका लागि विद्यार्थी छनौट गर्ने, अभिभावक राजेन्द्र सापकोटाले भने यो त सरासर अवैध काम भइरहेको छ। विद्यार्थी अभिभावकसँग पैसा असुल्ने स्कुलहरूको धन्दा फेरि सुरु भएको छ। शिक्षाविदहरूले पनि कक्षा 11 मा नतिजा आबागै भर्ना खोलेर मनोमानी गरेको बताएका छन्। यस्ता गतिविधिले शैक्षिक प्रणालीमा नै असर गर्ने उनीहरूको भनाइरहेको छ। ठूला नाम र चलेका विद्यालयले नै प्री भर्ना र रजिस्ट्रेसनको अगुवाई गरेका छन्। अब बाँकी रहेको कुरा एसईको नतिजा सम्बन्धी। दर्शकवृन्द, नेपाल सरकारले एसईको नतिजा अब छिटै ल्याउने बताएको छ। यद्यपि यति गते आउँछ भनेर मिति भने तोकेको छैन। यसबारेमा थप केही जानकारी आएमा तपाईहरुमाझ पक्कै पनि लिएर आउने नै छौं। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेको केपी शर्मा ओली समूहले मुलुक र संविधानलाई असफल पारेर अर्को खिलराज रेग्मी जन्माउने खेल भइरहेको निष्कर्ष निकालेको छ। मंगलबार सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन भइसकेको अवस्थामा प्रधानमन्त्रीले सडक विस्तार गर्न नपाउने भन्दै 20 जना मन्त्रीलाई पदमुक्त गर्न अन्तरिम आदेश दिएको थियो। बुधबार प्रधानमन्त्री केपी ओलीले यस विषयमा उपत्यकामा रहेका स्थानीय कमिटिका सदस्यहरूसँग बालुवाटार छलफल गरेका थिए। छलफलमा मंगलबारको आदेशले चुनाव गर्न नसकिने अवस्था सिर्जना गर्न खोजेको र त्यो संविधान असफल बनाउने डिजाइन अनुसार आएको हुन सक्ने निष्कर्ष निकालेको छ। सो छलफलमा सहभागी एक नेताले अदालतको सदर गरेर चुनाव हुने अवस्थामा देश पुगेको बताएका छन्। उनले आगामी 5 दिनमा 5 जनाको मन्त्री परिषदले मात्रै चुनाव गर्न नसक्ने भन्दै त्यसलाई राजनैतिक मुद्दा बनाइने समेत अनुमान गरेका छन्। विशेष गरी अर्को खिलराज ल्याउने खेल भयो भन्दै केपी ओली समूहले भनेको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, 2072 सालको विनाशकारी भूकम्पका कारण धेरैजसो पहाडी जिल्लाहरूमा चिराचिरा परेका छन्। भूकम्पले थिल्तिलो पारेको अति प्रभावित जिल्लामा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जोखिम मूल्याङ्कनका लागि अध्ययन गर्यो। 25 जिल्लाका 279 बस्ती उच्च जोखिममा रहेको देखाएको छ। प्राधिकरणका अनुसार बागलुङमा 1, चितवनमा 9, धादिङमा 16, दोलखामा 6, गोर्खामा 24, गुल्मी 5, काभ्रेपलाञ्चोक 9, ललितपुर 10, लमजुङ 6, मकवानपुर 4, म्याग्दी एउटा बस्तीमा जोखिममा परेको छ भने यस्तै नुवाकोट 38, ओखलढुङ्गा 9, पर्वत 3, रामेछाप 28, रसुवा 41, सिन्धुपाल्चोक 71, सोलुखुम्बु 6, सिन्धुली 5, स्याङ्जा 2, तनहुँ 3, सङ्खुवासभाका 2, धनकुटा लगायतका जिल्लामा उच्च जोखिम रहेको बताइएको छ। प्राधिकरणले उच्च जोखिम रहेको बस्ती तत्काल स्थानान्तरण गर्न सुझाव दिएको थियो। 6 वर्ष पुगे तर बस्ती स्थानान्तरणको काम भने अघि बढ्न सकेको छैन। भूकम्पले चिराचिरा परेको जमिन र पहाडको डर थ्याक्दै आइरहेका स्थानीय ज्यानको बाजी लगाएर बसिरहेका छन्। विशेष गरी 279 बस्ती पहिरो जोखिममा रहेका छन् भने स्थानान्तरणको पर्खाइमा 6 वर्ष बितेको छ र नेपाल सरकारले यसबारेमा अहिलेसम्म केही पनि गर्न सकेको छैन। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, विपक्षी गठबन्धनले प्रतिनिधि सभा विघटन विरुद्ध सडक आन्दोलन गर्ने भएको छ। संवैधानिक इजलास बहस सुरु भएकै दिन बुधबार बसेको गठबन्धनमा आबद्ध भएका दलका नेताहरूको बैठकले जनपरिचालनको निर्णय गरेको हो। नेपाली कांग्रेस सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा बसेको विपक्षी गठबन्धनको बैठकले सरकारले अलोकतान्त्रिक र असंवैधानिक कदमलाई निरन्तरता दिएको निष्कर्ष निकालेको छ। साथै सरकार विरुद्ध दबावमूलक कार्यक्रम अगाडि सार्ने निर्णय गरेको कांग्रेस नेता बालकृष्ण खाँडले जानकारी दिनुभएको हो। प्रधानमन्त्री र राष्ट्रपतिबाट एकपछि अर्को गरी असंवैधानिक कामहरू भइरहेका छन्। लोकतान्त्रिक प्रक्रिया र संविधानको रक्षा गर्न दलहरू मिलेर अगाडि बढ्नुपर्नेमा सबैको जोड रहेको थियो। कांग्रेस नेता खाँडले भने गठबन्धनमा आबद्ध भएका भातृ तथा जनवर्गीय संगठन परिचालन गर्ने निर्णय भएको छ भन्दै बताइएको छ। विशेष गरी संसद विघटन विरुद्ध जनपरिचालन गर्ने विपक्षी गठबन्धनले निर्णय गरेको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, खाना पकाउने एलपी ग्यास बिक्री गर्दै आएका कास्कीका विक्रेताहरूले आफूहरूलाई सरकारले कोरोना भाइरस विरुद्ध खोप नदिएसम्म ग्यास आपूर्ति नगर्ने बताएका छन्। कोरोना महामारी र त्यसबाट निम्तिएको संकटमा एलपी ग्यास विक्रेतासँग कास्की मार्फत नागरिकको दैनिक जीवन गुजारा चलाउन ग्यास आपूर्ति गर्दै आएको भए पनि अब भने कोरोना खोप नपाएसम्म उनीहरूले ग्यास आपूर्ति गर्न नसकिने बताएका छन्। अध्यक्ष बालकृष्ण कोइरालाले विक्रेताहरूले अग्रपन्थीमा रहेका नागरिकहरूलाई सेवा दिइरहेको भए पनि सरकारले भने विक्रेता र यसमा आबद्ध मजदुरहरूलाई प्राथमिकतामा नराखेका कारण आफूहरूले
ग्यासहरूले आपूर्ति नै बन्द गर्नुपर्ने अवस्था आएको समेत बताएका छन्। विशेष गरी कोरोना खोप नपाएसम्म कास्कीका विक्रेताहरूले ग्यास आपूर्ति नगर्ने बताएका छन्। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकबिन्द इरानका 28 वर्षका रेजा प्रास्तेज ठ्याक्कै फुटबल स्टार लियोनल मेस्सी जस्ता देखिन्छन्। मेस्सी जस्तै देखिने भएकाले उनी रातारात सामाजिक सञ्जाल इन्स्टाग्राममा चर्चित बने। सन् 2014 को इन्स्टाग्राम चलाउन थालेका उनी 2017 देखि सबैले चिन्ने भए। चिन्नुको कारण उनी हुबहु मेस्सी जस्तै देखिन्छन्। दैनिक सहयोगले उनीसँग यति बेलामा तस्बिर खिचाउँछन् भने हाल उनको इन्स्टाग्राममा 11 लाख फलोअर रहेका छन्। उनका पिताले आफ्ना छोरा प्रास्तेज मेस्सी जस्तै लागेपछि उनलाई मेस्सीको जर्सी लगाउन भने कपाल र दारी मेस्सीकै जस्तो काट्न समेत लगाएका थिए। त्यसपछि दुरुस्तै मेस्सी जस्तै देखेको उनको चर्चा चुलिएको, तर सन् 2019 मा उनीमाथि गम्भीर आरोप लगाइयो। उनले मेस्सी मै हुँ भन्दै 23 महिलासँग ढाटेर यौन सम्बन्ध गाँसेको समाचारहरू आए, तर इरानी प्रहरीहरूले छानबिन गर्दै जाँदा त्यो समाचार झुटो भएको पत्ता लाग्यो। रेजा प्रास्तेजले आफूले पनि कहिल्यै महिलाहरूलाई नढाटेको स्पष्टीकरण समेत दिएका छन्। तपाईहरूले उहाँको तस्बिर स्क्रिनमा समेत देखिरहनु भएको छ। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकबिन्द विभिन्न जिल्लामा लागू गरिएको निषेधाज्ञा कार्यान्वयनको सिलसिलामा पछिल्लो 24 घण्टामा निषेधाज्ञा उल्लङ्घन गर्ने 2404 वटा सवारी साधनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। तीमध्ये 616 वटा गाडी र 1788 वटा मोटरसाइकल रहेका छन्। नियन्त्रणमा लिएका सवारी साधनहरूलाई आवश्यक सोधपुछ पश्चात छाड्ने गरिएको छ। साथै नयाँ भेरिएन्ट सहितको कोभिड-19 संक्रमणको रोकथाम तथा जोखिम न्यूनीकरणका लागि नेपाल प्रहरीद्वारा सञ्चालित तपाईको मास्क खोइ कार्यक्रम अन्तर्गत पछिल्लो 24 घण्टामा 181 जनालाई निशुल्क मास्क वितरण गरिएको छ। कार्यक्रम अन्तर्गत हालसम्म जम्मा 4,58,369 जनालाई निशुल्क मास्क वितरण समेत गरिएको छ। विशेष गरी निषेधाज्ञा उल्लङ्घन गर्ने 2400 भन्दा बढी सवारी साधन कारबाहीमा परेका छन्। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकबिन्द राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले देशमा संवैधानिक व्यवस्थामाथि प्रश्न चिन्ह खडा भएको भन्दै यही बेलामा धक्का दिएर आफ्नो पार्टीको मान्यता स्थापित गर्नुपर्ने बताएका छन्। बुधबार राप्रपाको केन्द्रीय निर्देशन समितिको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष थापाले देशको संवैधानिक व्यवस्थामाथि प्रश्न उठेको र आफूहरू यति बेलामा स्थापित हुन सकिने बताएका हुन्। विगतका कमी कमजोरीहरूबाट पाठ सिक्दै पार्टीकतालाई अक्षुण राख्दै पार्टीलाई गतिशील तुल्याउनु पर्ने आवश्यकता रहेको उनले बताएका छन्। अहिलेको संवैधानिक व्यवस्थामाथि प्रश्न चिन्ह खडा भएको छ। यही प्रश्न चिन्ह खडा भएकै बेलामा हामीले धक्का दिन सक्यौं भने हाम्रा मान्यताहरू स्थापित हुने र यससाथै पार्टी पनि अग्रणी शक्तिको रूपमा स्थापित हुने उनले भनेका छन्। यो धरातली यथार्थ छ। हामीले आगामी दिनका रणनीतिहरू तय गर्नुपर्ने हुन्छ भन्दै उनले भनेका छन्। अध्यक्ष थापाले पार्टीलाई माथि उठाउनको निम्ति चाँडोभन्दा चाँडो महाधिवेशन गर्नुको विकल्प नभएको समेत बताएका छन्। विशेष गरी व्यवस्थामाथि प्रश्न उठेको छ, यही बेलामा धक्का दिनुपर्छ भन्दै कमल थापाले भनेका छन्। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकबिन्द नेपाली कांग्रेसको क्रियाशील सदस्यता छानबिन समितिले सदस्यता छानबिन अगाडि बढाएको छ। असार 20 गते सदस्यता टुङ्गाइसक्नुपर्ने जिम्मेवारी पाएको रमेश लेखक नेतृत्वको समितिले आवासीय रूपमा नै काम सुरु गरेको छ। पार्टी कार्यालय सानेपामा उजुरी लिएर आउनेहरूको भिड बढेपछि गोप्य ठाउँ बसेर काम गर्न थालेको एक सदस्यले जानकारी दिनुभएको छ। भदौ 16 देखि 19 गतेसम्म 14औं महाधिवेशन गर्ने कार्यतालिका अनुमोदन गरेको कांग्रेसमा 8 लाख भन्दा बढी क्रियाशील सदस्य रहेका छन्। 8 लाखको नाममा सार्वजनिक गरेको समितिले उजुरीका लागि असार 6 गतेसम्म तथा नाम सच्याउन 9 गतेसम्मको समय दिएको थियो। अहिले उजुरी लिने काम बन्द गरिएको पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिएका छन्। उनका अनुसार इमेल मार्फत करिब 5000 उजुरी आएका छन् भने केन्द्रीय कार्यालयमा करिब 500 उजुरी दर्ता भएको छ भन्दै बताइएको छ। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकबिन्द सार्वजनिक यातायात अहिले भने खुलेका छैनन्। यसबारेमा तपाईहरुलाई हामीले बारम्बार पहिलेका रिपोर्टहरूमा पनि जानकारी दिँदै आएका छौं। यातायात व्यवसायी राष्ट्रिय महासंघका अनुसार धेरै मजदुरको आफ्नै ग्यारेज नभएकाले अधिकांश सार्वजनिक सवारी झाडी र हिलोमा राख्नु परेको छ। खुला आकाशमुनि पार्क गरेर राखिएका ठूला बसहरू घामपानीले खिया लागेको भन्दै महासंघले सरकारसँग राहतको समेत माग गरेको छ। महासचिव सिटोला सडकमा बस निकाल्दा 1 लाख देखि 2 लाख खर्च गर्नुपर्ने अवस्था रहेको बताउँछन्। उनका अनुसार हिलोमा गाडीका टायर फेर्नु पर्नेछ। लामो समयसम्म नचलेपछि ब्याट्रीहरू काम नलाग्ने हुन्छन्। सिटोला भन्छन् पाट पूर्जा खिया लाग्ने, छतमा लेउ बस्ने, खुला ठाउँमा राख्दा राख्दै विभिन्न टुटफुट हुने गरेका छन् भन्दै उनले बताएका छन्। यस्तो संकटमा आएको बजेटले यातायात व्यवसायलाई उचित सम्बोधन नगरेको व्यवसायीहरूको गुनासो रहेको छ भने सिटी मेट्रोका अध्ययन सेर्चन नवीकरण शुल्कमा मात्र छुट दिएर समस्या नघट्ने बताउँछन्। हामी करोडौंको ऋण तिर्न नसक्ने अवस्थामा पुगिसक्यौं। सरकार 300 रुपैयाँ छुट दिएर मजाक गरिरहेको छ भन्दै उनले बताएका छन्। विशेष गरी सार्वजनिक यातायात सम्बन्धी अर्बौंको लगानीमा महासंकट देखिएको छ। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकबिन्द सर्वोच्चलाई प्रभावित पार्नुहुन्न, फैसलापछि हिमालय एक ठाउँमा उभिनुपर्छ भन्दै योगेश भट्टराईले भनेका छन्। प्रतिनिधि सभा विघटनको मुद्दामा सुनाई सुरु भएको छ। कर्णालीका 4 सांसदलाई पुनर्बहाली गर्ने सर्वोच्चको अदालतको आदेश विरुद्ध अध्यक्ष केपी शर्मा ओली भ्याकेटमा गएपछि हिमालयको एकता प्रयास अन्यलमा देखिन्छ। स्वयं हिमालयका नेताहरूको तत्कालका लागि एकता टर्दै गएको बताउन थालेका छन् भने तर एकतामा जोड दिँदै आएका नेता योगेश भट्टराईले भने हिमालय एकताको विकल्प नभएको बताउँछन्। बाहिरबाट हेर्दा केपी ओली कमरेडलाई माधव नेपालसँग बस्न मन छैन, माधव नेपाल कमरेडलाई पनि केपी ओलीसँग सँगै बस्न पाए हुन्थ्यो भन्ने लागिरहेको छ। भट्टराई भन्छन् यो उहाँहरूको मनोगत चाहना मात्रै हो, वस्तुगतको अवस्था चाहिँ एकले अर्कासँग बस्नै पर्छ, सहकार्य गर्नै पर्छ भन्दै उनले बताएका छन्। संसद विघटन बारे सर्वोच्चमा बहस सुरु भएपछि एकता वार्ताको अर्थ नहुने नेताहरूको दाबी परिस्थितिलाई आफ्नोतिर खिच्ने प्रयास मात्र भएको उनले बताएका छन्
छन् भने तर अदालतले फैसला आउँदासम्म नेकपा एमालेमा एक ठाउँमा उभिनुपर्ने अवस्था बनाउनु पर्ने भट्टराईको जोड रहेको छ। विशेष गरी सर्वोच्चलाई प्रभावित पार्नुहुन्न, फैसलापछि एमाले एक ठाउँमा उभिनुपर्छ भन्दै योगेश भट्टराईले भनेका हुन्। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकबन्धु, लुम्बिनी प्रदेश सरकारले नीति तथा कार्यक्रम र बजेट वक्तव्यमा उल्लेख नभएको निर्वाचन क्षेत्र केन्द्रित 2 कार्यक्रमका लागि 1.5 अर्ब रुपियाँ भन्दा बढी विनियोजन गरेको पाइएको छ। लुम्बिनी सरकारले प्रदेश निर्वाचन र विकास क्षेत्र निर्माणका कार्यक्रम र जनतासँग जनप्रतिनिधि कार्यक्रम नामबाट सदस्यहरूलाई 1 अर्ब 64 करोड 50 लाख रुपियाँ बजेट छुट्याएको छ। 2 कार्यक्रम प्रदेश सरकारले प्रदेशसभामा प्रस्तुत गरेको नीति तथा कार्यक्रम र बजेट वक्तव्यमा उल्लेख गरिएको थिएन। अरू प्रदेश सरकारले निर्वाचन क्षेत्रमा केन्द्रित कार्यक्रममा बजेट विनियोजन गरेका बेलामा लुम्बिनीले नगरेको भनी प्रदेश सरकारको प्रशंसा पनि भएको थियो। विशेष गरी लुम्बिनीमा चोरबाटोबाट निर्वाचन क्षेत्रमा 1 अर्ब 64 करोड बजेट ल्याएको छ भन्दै बताइएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, तपाईहरुमा आजको शेयर बजार सम्बन्धी पनि केही जानकारी दिन चाहे। आज नेप्से परिसूचक 53.88 अंकले घटेर 2859.96 को बिन्दुमा पुगेको हो। आज 8 अर्ब 36 करोड 36 लाख 71,681 रुपियाँ बराबरको कारोबार भएको छ। आज कारोबारमा आएका 218 कम्पनीको 1 करोड 94 लाख 17,532 किता शेयर खरिद बिक्रीबाट यो रकम बराबरको कारोबार भएको हो। आज राति विद्युत कम्पनी र दाङ्ग्रे ग्रुप पावर कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ भने त्यस्तै सबैभन्दा बढी कालिका पावर कम्पनीको शेयर मूल्य 5.60% ले घटेको छ। आज सबै समूहको समूहगत सूचक घटेर रातामै भएको छ भने विकास बैंकको समूहगत सूचक सर्वाधिक बढी 3.49% घटेको छ भने हाइड्रो पावर समूहको 2.47% ले घटेको छ। आज नेपाल पुनर्बिमा कम्पनीको सर्वाधिक बढी 54 करोड 30 लाख रुपियाँ बराबरको शेयर कारोबार भएको छ भने नेपाल इन्स्योरेन्स कम्पनीको 42 करोड रुपियाँ बराबरको शेयर कारोबार भएको बताइएको छ। आउनु आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकबन्धु, मन्त्रीहरूलाई पदमुक्त गर्ने सर्वोच्च अदालतको अन्तरिम आदेशका कारणले जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर समूह र नेकपा एमाले बीचको गठबन्धन सङ्कटमा परेको छ। पार्टीले विभाजन गराएर केपी शर्मा ओली सरकारमा सहभागी भएको सो समूह मंगलबारको आदेशपछि राजनीतिक विलखबन्धमा परेको छ। जसपाका 11 मन्त्री पदमुक्त भएका छन्। एमालेसँगको गठबन्धनको भविष्य र केपी ओलीले पूरा गर्न वचन दिएको मागबारे के हुन्छ सो समूह अन्यलमा रहेको छ। ठाकुरले मन्त्री बनाउने आश्वासन दिएर उपेन्द्र यादव पक्षका केही नेताहरूलाई आफूतिर तानेका थिए भने सर्वोच्चको फैसला लगत्तै उनीहरूलाई जोगाउने चुनौती आइपरेको नेता शवेन्द्रनाथ शुक्लाले समेत बताएका छन्। ठाकुर पक्षका नेताहरूको प्रधानमन्त्री केपी ओलीसँग परामर्श गरिरहेको तर ठोस निष्कर्ष निकाल्न नसकेको शुक्लाले बताएका छन्। सर्वोच्चको फैसलाले निकै ठूलो क्षति पुर्याएको छ। शुक्लाले भने अनुसार आगामी दिन कसरी अघि बढ्ने भन्ने विषयमा छलफल चलिरहे पनि सबै कुरा प्रष्ट भएको छैन भन्दै उनले बताएका छन्। अदालतको पछिल्लो आदेशले उत्पन्न राजनीतिक परिस्थितिबारे आज पार्टीभित्र छलफल गर्न लागेको नेता लक्ष्मणलाल कणले जानकारी दिनुभएको छ। उनले एमालेसँगको गठबन्धन